विद्यार्थीले परीक्षाको तयारी कसरी गर्ने? के परीक्षामा राम्रो अङ्क ल्याउने कुनै फर्मुला छ? पढ्ने पनि कुनै नियम वा तरिका हुन्छ? कम मेहनत गरेरै बढी नम्बर ल्याउन कसरी सकिएला? कसरी पढ्दा सम्झिराख्न सकिन्छ? परीक्षाको बेला तनावमुक्त हुन के गर्ने? आजको भिडियो सामग्री यिनै प्रश्नहरूको सेरोफेरोमा रहेको छ, तसर्थ भिडियो अन्तिमसम्म हेर्नुहोला। शिक्षकले कक्षामा पढाइरहँदा अधिकांश विद्यार्थीहरूको मुख्य चासो परीक्षामा के आउँछ भन्ने नै हुन्छ। परीक्षा पास गर्नु, राम्रो अङ्क ल्याउनु वा अझ भनौँ टप गर्नु सबै विद्यार्थीको अन्तिम लक्ष्य हुन्छ। राम्रो अङ्कका साथ परीक्षा पास गर्ने कुरामा नै जोड दिन्छन् अभिभावक, शिक्षक र अन्य सरोकारवालाहरूले पनि। नेपालका विद्यार्थीहरूलाई सबैभन्दा धेरै डर के को लाग्छ भनेर प्रश्न सोध्ने हो भने अपवाद बाहेक सबैजसोले दिने उत्तर हो परीक्षाको। अझ भनौँ परीक्षा दिएपछि प्राप्त हुने परीक्षा फलको। परीक्षा सम्बन्धीको बुझाइ परिस्थिति र अवस्था अनुसार फरक फरक हुन सक्छ, तर नेपालमा परीक्षा भन्ने बित्तिकै अधिकांशको दिमागमा सबैभन्दा सुरुमा आउने प्रक्रिया हो किताब वा नोटका शब्दहरू रट्ने, याद गर्ने र जाँचको कापीमा उतार्ने। विद्यार्थीको सिकाइ र बुझाइको मापन गर्न, उपलब्धि देखाउन, लक्ष्य प्राप्तिमा सहयोग गर्नका लागि परीक्षा लिने गरिन्छ। शिक्षकले पढाएको कुरा बुझ्न र त्यसलाई जस्तोसुकै अवस्थामा आफ्नै तरिकाले व्यक्त गर्नलाई कहिल्यै समस्या नहुने विद्यार्थीको मुटुमा पनि परीक्षाले भने ढ्याङ्ग्रो बजाइदिन्छ। फरक सिकाइ आवश्यकता भएका विद्यार्थीहरूलाई त यो परम्परागत शिक्षा प्रणाली हाउगुजी नै बन्ने गरेको छ। विद्यार्थीले जतिसुकै पढेर सबै कुरा जानिसकेपछि पनि परीक्षा हलमा छिर्नु अघि कहिल्यै विश्वस्त हुन सक्दैनन्। कता कता तनाव भइरहन्छ। कक्षा चढ्दै गएसँगै परीक्षा फलका अङ्कहरू भारी हुन थाल्छन्। यति लामो गन्थन गरेपछि अब तपाईँलाई लागेको होला उसो भए कसरी पढ्ने त? अथवा परीक्षामा राम्रो अङ्क ल्याएर पास गर्न के गर्ने? के पढ्ने पनि कुनै नियम वा तरिका हुन्छ र? हो, तपाईँ ठिक सोच्दै हुनुहुन्छ। के तपाईँसँग परीक्षाको बेला अत्तालिने बानी छ? कि कसरी परीक्षामा पास गर्ने होला भन्दै भौतारिँदै हुनुहुन्छ? हामीले यहाँ दिएका तरिकाहरू अपनाउनुहोस्। परीक्षामा पास पक्का, फेल हुने कुनै चान्स छैन, बरु उत्कृष्ट अङ्कसहित तपाईँ उत्तीर्ण हुनुहुनेछ। आउनुहोस्, यहाँ हामी एक्जामको तयारी सम्बन्धी केही बुदाहरूमा चर्चा गर्दैछौँ। यो विश्वचर्चित लेखकहरूका विभिन्न पुस्तक तथा लेखहरूको लामो अध्ययन र मेरो व्यक्तिगत अनुभवको सारांश पनि हो। यसले उत्कृष्ट विद्यार्थीलाई मात्रै होइन, मध्यम तथा कमजोर विद्यार्थीहरूका लागि त झन् सहयोग पुग्नेछ। पढ्ने रुटिन बनाउनुहोस् र पढाइको प्रभावकारी तरिका छान्नुहोस्। पढाइमा मेहनत गर्न पनि जान्नुपर्ने हुन्छ। जब पढाइमा सही तरिका छानिन्छ तब मात्रै त्यो उपलब्धिमूलक बन्न जान्छ। बाआमाले देख्दा पढे जस्तो गरेर र हातमा किताब बोकेर मात्रै कोही पनि जान्ने हुँदैन। कोरा रटानले पनि पढाइ सुध्रिँदैन। यसका लागि विषयअनुसार रुटिन बनाउने र त्यसको प्रभावकारी पालना गर्नुपर्छ। त्यस्तै अध्ययनको समय छान्नुपर्छ। जस्तो बिहानको ताजा समयमा पढ्ने, ख्याल गर्ने र सम्झिने। बेलुकीको समय त्यति ऊर्जाशील हुँदैन, त्यसैले त्यस बेला गृहकार्य गर्ने या लेख्नुपर्ने कुराहरू लेख्ने। बेला बेला छोटो समयको आराम लिने। ओछ्यानमा सुतेर या सिरानीमा ढल्केर कहिल्यै नपढ्ने। यसो गर्दा छिट्टै निन्द्रा आउँछ र सुतिन्छ। सक्नुपर्ने काम समयमै सकिँदैन। त्यसैले कुर्सीमा बसेर टेबलमा लेखपढ गर्ने गर्दा उत्तम हुन्छ। कुन विधिले पढ्दा आफूलाई सजिलो हुन्छ र बुझिन्छ त्यही विधि छान्ने। जस्तो पढ्ने लेख्ने, लेख्ने पढ्ने, पढ्ने सम्झिने, पढ्ने सारांश बनाउने, बुँदा टिपोट गर्ने र सम्झिने आदि। सबभन्दा प्रभावकारी उपाय भनेको पढ्ने र त्यो पाठले सिकाउन खोजेको कुरा लेख्ने र मनमा नै सम्झिने हो। आँखा चिम्लेर बेला बेला ध्यानको माध्यमद्वारा पढेको कुरा सम्झिने पनि पढाइको उर्वर तरिका हो। त्यस्तै पढेको कुरा हप्तामा एकचोटि पुनरावृत्ति गर्नुपर्छ। जसरी राम्री देखिन मेकअप गरिन्छ, ढङ्ग पुर्याएर मेकअप गर्ने हो भने जसरी रूपरङमा सुन्दरता देखिन्छ त्यसै गरी मानसिकतामा पनि सुन्दरता ल्याउन पढाइमा ध्यान फोकस गर्नु जरुरी हुन्छ। पढाइका लागि ठाउँ, पुस्तक, नोट लगायतका आवश्यक शैक्षिक सामग्रीहरू व्यवस्थित गर्नुपर्ने हुन्छ। पढ्ने बेला आफूलाई कम्फर्टेबल हुने गरी वातावरण मिलाउनुपर्छ। तन मनलाई एकाग्र बनाएर पढ्नुपर्छ। ध्यान दिएर बुझेर पढ्ने गर्नुपर्छ। कण्ठ गरेको भन्दा बुझेर पढेको कुरा लामो समयसम्म सम्झिन सकिन्छ। नियमित लेखन अभ्यास गर्नुहोस्। पढाइमा साँच्चीकै सुधार गर्ने हो भने कम्तीमा 3 दिनमा एकचोटि बिल्कुलै नयाँ शीर्षकमा सृजनात्मक लेखन लेख्ने गर्नुपर्छ। जस्तो हिमालतिरको मेरो यात्रा, यदि म चर्चित व्यक्ति भएँ भने, सङ्गीत मेरो साथी, मेरो देश, म प्रधानमन्त्री भएँ भने, विद्यार्थी जीवनमा अनुशासनको महत्त्व आदि शीर्षकहरूमा लेख्न सकिन्छ।
फुर्सदमा वा आराम गर्दा विभिन्न समाचार BBC, CNN, अल जजिरा, नेशनल जियोग्राफी, एनिमल प्लानेट, टक शो, क्विज कन्टेस्ट, रियालिटी शो या सांगीतिक कार्यक्रम हेर्न सकिन्छ। यी कार्यक्रमले प्रशस्त मात्रामा सूचनामूलक जानकारीहरू दिन्छन्। ती सन्दर्भहरू पढाइ लेखाइ दुवैमा प्रत्यक्ष काम लाग्छन्। लेख्दा राम्रो भाषामा हस्तलेखनको विकास गर्न ध्यान दिनुपर्छ। हस्तलेखनका नमुनाहरू पत्र पत्रिकामा हस्तलेखन सुधार गराउने कापी किताब बजारमा सजिलै भेटिन्छ। आफूलाई मन परेको नमुना छान्ने र सिको गर्नु उपयुक्त हुन्छ। तर कहिल्यै पनि अरूको कापीबाट सार्नु हुँदैन। यस्तो बानीले आफ्नो सृजनशीलता र आत्मविश्वास गुम्छ। पढ्नुका साथसाथै उत्तर लेख्ने अभ्यास पनि गर्नुपर्छ। कतिपय कुरा पढेर जाने पनि लेखाइमा समस्या आउन सक्छ। हामी धेरैको बानी हुन्छ एकै पटक परीक्षा हलमा गएर मात्र लेख्ने, तर यस्तो कदापि गर्नु हुँदैन। घरमै पनि पुराना प्रश्नपत्रहरूको अथवा महत्त्वपूर्ण मानिएका सम्भावित प्रश्नहरूको उत्तर लेख्ने अभ्यास गर्नुपर्दछ। पढाइका लागि पर्याप्त समय दिनुहोस्। अब त थाहा पाइसक्नुभयो होला कि नपढी सुखै छैन। त्यसैले पढाइका लागि पर्याप्त समय दिनुपर्छ। तर ध्यानपूर्वक भित्री मनदेखि मन लगाएर पढ्ने हो भने लामो समय खर्चिनु पनि पर्दैन। कतिपय अवस्थामा चाहेर पनि समय र कामको तालमेल मिलाउन कठिन पर्न सक्छ। यद्यपि हामीले पछिल्लो समय जति सामाजिक सञ्जालमा बिताउने गरेका छौँ, जति समय युट्युबमा अनावश्यक भिडियो हेरेर समय बिताएका छौँ, टिकटकमा भिडियो बनाउन वा अरूको भिडियो हेर्नमा र गेम खेल्नमा जति समय व्यतीत गर्ने गरेका छौँ, त्यसको आधा समय मात्रै पनि पढाइका लागि दिनुभयो भने परीक्षामा राम्रो अङ्क ल्याएर पास गर्नका लागि पर्याप्त हुन्छ। परीक्षाका अन्तिम समयमा आएर मात्र पढ्ने बानी धेरैको हुन्छ। तर अन्य समय पनि थोरै समय दिनुभयो भने पढाइको पनि अन्य कुराहरूमा जस्तै बानी बस्छ अथवा भनौँ लत बस्छ। पढाइमा लत बसेपछि किताब देख्न साथ पढौँ लागिहाल्छ। सफलताको सजिलो बाटो संसारमा कतै छैन। तर समय र तरिका मिलाउने हो भने कुनै पनि काममा मेहनत वा परिश्रम वा दुःख कम गर्न सकिन्छ। यसका साथै अपेक्षित परिणाम पनि प्राप्त गर्न सकिन्छ। त्यसैले आजैबाट थोरै समय पढाइमा पनि खर्च गर्नुहोस्। यो भिडियो सुनिसकेपछि कमसेकम दैनिक आधा 1 घण्टा आजैबाट पढाइमा समय दिने गर्नुहोस्। समय बर्बाद पार्ने क्रियाकलाप त्याग्नुहोस्। अहिले बजारमा अनेक थरीका ध्यान खिच्ने कुराहरू पाइन्छन्। मोबाइल, सामाजिक सञ्जाल, फेसन, रमाइलो, आकर्षण, अनावश्यक भेटघाट, प्रेम सम्बन्धहरू, युवा युवतीका घुमघाम, चुरोट, गाँजा र अन्य कुलत। टेलिभिजनमा आउने सिरियल, कार्टुन, मुभीहरू, कम्प्युटरमा खेलिने भिडियो गेमहरू त अहिलेका विद्यार्थीहरूको समय बर्बाद पार्ने मुख्य चिज हुन्। हो, ती सबै कुराहरूको मजा र मनोरञ्जन लिनुपर्छ, तर आफूलाई फाइदा हुने तरिकाले मात्र। अझ मोबाइल फोनको सहज पहुँचले त सामाजिक सञ्जालको रोमाञ्चक दुनियाँमा भुलाउँछ। मोबाइल फोन सबैले चलाउनुपर्छ, जानकारी लिनुपर्छ, सामाजिक सञ्जालमा कुशल प्रयोगकर्ता हुनुपर्छ, तर त्यसको दुरुपयोग गर्नु हुँदैन। यस्ता कुरालाई समय छुट्याएर नियन्त्रित हिसाबले प्रयोग गर्नुपर्छ। पढाइ नसकुन्जेल यस्ता मनोरञ्जनमा भुलिनु हुँदैन। बाआमाले घर व्यवहार थामिदिएर छोराछोरीलाई पढ्ने वातावरण दिएपछि त्यो बहुमूल्य समयको सदुपयोग गर्नुपर्छ। यस्तो फुर्सद सधैँ मौकाको रूपमा मिल्दैन भनेर बुझ्नुपर्छ। आफूले पढेका जानेका कुरा वा उत्तर साथीसङ्गी वा अरूलाई सुनाउनुहोस्। हामीले आफूले जानेका कुराहरू अरूलाई पनि सिकाउने गर्नुपर्छ। यसो गर्दा सम्झिन सजिलो हुन्छ। यो बुझ्नुपर्छ कि ज्ञान बाँड्ने हो भने झन बढ्छ। त्यसैले साथीहरू बीच मिलेर एक अर्काले जाने बुझेका कुराहरू सेयर गर्ने गर्नुहोस्। अथवा तपाईले तयार गरेका नोट वा पुस्तकसँग तुलना गरेर आफूले उत्तर भन्ने लेख्ने अभ्यास गर्नुहोस्। यसका लागि भाइ बहिनी, साथी वा अरू कसैको पनि सहयोग लिन सक्नुहुन्छ। भनाइ नै छ, विद्यार्थीलाई सिक्नका लागि पुस्तक अध्ययन गरेर भन्दा आफूले जानेका कुरा अरूलाई भन्दा बढी प्रभावकारी हुन्छ। त्यसैले साथीहरूलाई आफूले पढेको विषयको प्रश्न आफैलाई सोध्न लगाउने गर्नुपर्छ। यसो गर्दा सम्झिन कठिन भएको विषय स्पष्ट हुने र परीक्षामा लेख्न अल्मलिने समस्याबाट मुक्ति पाइन्छ। हामी मध्ये धेरैको नराम्रो बानी यो छ कि साथीहरूलाई आफूले जानेका कुराहरू पनि नसिकाइदिने, नभन्ने। यो साह्रै नराम्रो बानी हो। कसैले हाम्रो भाग खुसिदिन आउने होइन। 1-2 नम्बरको फरक परेर संसार डुब्ने होइन। विद्यालय, क्याम्पस वा परीक्षा टप गर्ने कुनै एकले हो। मध्यम लेभलका विद्यार्थीहरूका लागि यसले खासै अर्थ राख्दैन। त्यसैले साथीभाइ एक अर्का बीच मिलेर छलफल गरेर पढ्ने गर्नुपर्छ। यसले छलफलमा सहभागी सबैलाई फाइदा गर्छ। लगातार नपढ्नुहोस्, समय समयमा ब्रेक लिनुहोस्। प्रभावकारी पढाइका लागि लगातार पढेर पनि हुँदैन। परीक्षा नजिकेपछि वा परीक्षाको अघिल्लो दिन निकै लामो समय पढ्ने हाम्रो बानी छ, तर त्यस्तो गर्नु हुँदैन।
यसो गर्दा मानसिक स्ट्रेस बढ्छ र पढेका कुराहरू लामो समय सम्झनामा रहँदैन। पढ्ने बेला जानेको जस्तो लागे पनि केही समयपछि सम्झनामा नआउन सक्छ। त्यसैले धेरै तनाव लिएर लगातार पढ्नु पनि राम्रो हुँदैन। परीक्षा आयो भन्दैमा विद्यार्थीहरू निरन्तर पुस्तक र नोटबुकहरूमा मात्र केन्द्रित हुनु हुँदैन। नियमित रूपमा ब्रेक लिनुपर्छ। रातमा पढ्दा सम्झिन सजिलो हुने विद्यार्थीले दिनमा धेरै थकाइ मार्ने र दिनमा पढ्दा सम्झिन सजिलो हुने विद्यार्थीले रातमा थकाइ मार्ने गर्नुपर्छ। रात दिन बिहान साँझ जुन समयमा पढे पनि बीचबीचमा केही समय नियमित ब्रेक भने लिनुपर्छ। खानपान र स्वास्थ्यमा पनि ध्यान दिनुहोस्। हाम्रो दैनिक खानपानले पनि हाम्रो दैनिकी र पढाइमा असर गरिरहेको हुन्छ। त्यसैले स्वस्थकर खानपानमा ध्यान दिने गर्नुपर्छ। सामान्य कुरा भए पनि यसले पढाइमा मात्र होइन पूर्ण स्वास्थ्यमा पनि असर गरिरहेको हुन्छ। तसर्थ फ्रेस भिटामिनयुक्त खानेकुराहरू खाने गर्नुपर्छ। कतिपय फलफुल तथा खानेकुराहरूले स्मरण शक्ति बढाउनमा समेत मद्दत गरिरहेका हुन्छन्। परीक्षा तयारीका समयमा वा अन्य समयमा पनि पढ्ने बेला चिसो पानी पिउने गर्नुहोस्। यसले ताजापनको महसुस गराउँछ, रिफ्रेस गराउँछ। परीक्षा हलमा पनि पानी पिउनुहोस्। सके आफै लिएर जानुहोस्, नभए त्यहीँ मागेर पिउनुहोस्। परीक्षा तयारीको रणनीति बनाउनुहोस्। उपयुक्त योजना बिना कुनै पनि काम सफल हुन सक्दैन। त्यसैले उचित प्रतिफलका लागि निश्चित योजना र रणनीति बनाउनु पर्दछ। परीक्षाको दिन दिमागलाई प्रेसर दिनु कदापि हुँदैन। त्यसैले परीक्षाको दिन अगावै मेहनत गरेर नियमित पठन पाठन गर्नुपर्छ भनिएको हो। परीक्षाको दिन सखारै उठेर केही बेर ध्यान गरेर ब्रेकफास्ट लिनुपर्छ। समयलाई हेक्का राख्नुपर्छ। परीक्षामा आवश्यक पर्ने सामग्रीहरू जस्तै 2वटा पेन, पेन्सिल, इरेजर, स्केल, ज्योमेट्री बक्स र एडमिट कार्ड अर्थात् प्रवेश पत्र लैजान भुल्नु हुँदैन। परीक्षाको दिन परीक्षा समयभन्दा ठीक 30 मिनेट अगाडि परीक्षा स्थलमा पुग्नुपर्छ र प्रश्नपत्र राम्ररी अध्ययन गरेर मात्रै उत्तर दिनुपर्छ। नभुलौं, एउटा प्रश्न पूर्ण रूपमा बुझ्नु भनेको उक्त प्रश्नको 40% हल गरिनु बराबर हो। साथीहरू, तपाईहरुलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो मत जाहेर गर्नुहोला। साथै यस्तै भिडियोहरू सधैँ प्राप्त गर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।